नमस्कार, यो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। नेकपा एमालेमा विभाजन आएसँगै एमाले नेतृत्वमा रहेको प्रदेश 1 को सरकार जुनसुकै बेला ढल्ने अवस्थामा पुगेको छ। उता अष्टलक्ष्मी साक्यको नेतृत्वमा रहेको बागमती प्रदेश सरकार पनि अल्पमतमै रहेका कारण धर्मरको स्थितिमा छ। कोरोना संक्रमण र अस्पताल भर्ना हुनेको संख्यामा ह्वात्तै वृद्धि हुन थालेपछि नयाँ लहरको संक्रमणको सुरुवात भएको विज्ञहरूले आकलन गरेका छन्। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक सार्वजनिक गरेको आँकडामा पनि संक्रमितको संख्यासँगै मृत्यु हुनेको दर पनि बढेको छ। बजारमा खाने तेलको मूल्य अत्यास लाग्दो तरिकाले बढेको छ। सरकारवाला निकायले उचित अनुगमन र कडाई नगर्दा आकाशिएको तेलको मूल्य वृद्धिले उपभोक्ताको भान्सा थेग्नै नसक्ने गरी महँगिएको छ। यो सँगै स्पोर्ट्स इन्टरनेसनल र जिल्ला न्युजहरू पनि आजको बुलेटिनमा महत्त्वमा छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। एमाले नेतृत्वको प्रदेश 1 सरकार सङ्कटमा, मुख्यमन्त्री राई अल्पमतमा पर्ने, एकीकृत समाजवादीको नेतृत्वमा सरकार गठनबारे आन्तरिक छलफल बन्नेमा अब हामीसँग त्यो संख्या भएको हुनाले सरकार चाहिँ अवश्य परिवर्तन हुन्छ। पछिल्लो 24 घण्टामा 2075 जनामा कोरोना संक्रमण पुष्टि, 30 जनाको मृत्यु, बालबालिकामा जोखिम बढ्दै। बजारमा खाने तेलको मूल्यमा मनपरी वृद्धि हुँदा उपभोक्ता मारमा, सरकारले अनुगमन नगर्दा मनपरी मूल्य बढेको उपभोक्ता कर्मीहरूको आरोप। जुन हाम्रा बजार अनुगमन नियमन गर्ने कारबाही गर्ने निकायहरू तनाखा बन्नु पर्यो। आर्थिक वर्ष 2076-77 मा स्थानीय तहमा मात्रै 40 अर्ब बढी बेरोजु, करिब 70% नियमित बेरोजु। र 13औं संस्करणको साफ च्याम्पियनसिपको खेल तालिका परिमार्जन। नयाँ तालिका अनुसार खेल अक्टोबर 1 देखि 16 सम्म हुने। हामी निरन्तर न्युजमा छौं। नेकपा एमाले विभाजन भएपछि प्रदेश 1 को सरकार सङ्कटमा परेको छ। कुल 50 सांसद रहेको एमालेका लागि सरकार जोगाउन कम्तीमा 46 सांसद आवश्यक पर्छ। भर्खरै एमालेबाट फुटेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको पक्षमा 5 सांसद मात्रै पनि आए मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकार ढल्न सक्छ। माधव पक्षले आफूहरूसँग कम्तीमा 15 सांसद रहने दाबी गरेको छ। एक रिपोर्ट। प्रदेश सभा 1 मा कुल 92 जना सांसद रहेका छन्। सत्तारूढ दल नेकपा एमालेसँग 50 जना सांसद छन्। तीमध्ये कम्तीमा 5 जना मात्र पनि एकीकृत समाजवादीमा जाने भए राई नेतृत्वको सरकार अल्पमतमा पुग्छ। सरकार बनाउन प्रदेश 1 मा 46 जना सांसद आवश्यक पर्छ। अहिले संघीय सत्तारूढ गठबन्धन कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी नयाँ सरकार गठनको तयारीमा छन्। सामान्य छलफलमा उनीहरूबीच प्रदेश 1 सरकारको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति बनेको छ। एकीकृत समाजवादीको दल दर्ता प्रक्रिया सकिए लगत्तै प्रदेश 1 सरकार फेर्ने तयारी रहेको छ। अहिले अब नेकपा एमालेमा केपी ओलीको पार्टीमा नै बस्ने चाहिँ कसैले पनि भन्नु भएको छैन। त्यसो हुँदाखेरि मोटामोटी अब 19 जना नै र जस्तोसुकै अवस्थामा पनि अब चाहिँ घट्दा पनि हाम्रो 16-17 जना भन्दा चाहिँ अब घट्ने खालको अवस्था नहुँदाखेरि 7 जना हुँदाखेरि गठबन्धनको सरकार बन्नेमा अब हामीसँग त्यो संख्या भएको हुनाले सरकार चाहिँ अवश्य परिवर्तन हुन्छ, गठबन्धनको सरकार बन्छ। अहिलेसम्म माधव पक्षको नयाँ पार्टीमा राजेन्द्र कुमार राई, सुनिता कुमारी चौधरी, सरिता थापा, राजन राई, गणेश कुमार काम्बाङ, होम कुमारी सावा र उपेन्द्र घिमिरे रहेका छन्। तर माधव पक्षले 15 जना आफ्नो पक्षमा रहेको दाबी गर्दै आएको छ।
माधव पक्षकै मानिएका जीवन घिमिरे, यशोदा अधिकारी, सावित्री कुमारी रेग्मी, लीला बल्लभ अधिकारी, बलबहादुर साङसोहाङ र पदम कुमारी गुरुङ तटस्थ छन्। माधव पक्षले प्रदेश 1 को विपक्षी गठबन्धन दलसँग मिलेर सरकार बनाउने तयारी गरे पनि एमाले भने बढीभन्दा बढी सांसदहरू जान नदिएर साना दलहरूसँग गठबन्धन गरेरै भए पनि आफ्नै नेतृत्वमा सरकार बनाउने दाबी गरेको छ। हाम्रोमा त्यत्रो ठुलो सङ्ख्या जानेर त्यही ढङ्गले चाहिँ अहिले ठुलो विभाजन भएर चाहिँ एकदम तल पुगिहाल्ने भन्ने स्थिति देखिएको छैन। अहिलेसम्मको सङ्ख्याले पनि त्यो बताइसकेको छैन। त्यसकारण अहिले चाहिँ यहाँको बहुमतको सङ्ख्या रहेकै छ, त्यो रहन्छ होला। हाल राप्रपा र राष्ट्रिय लोकतान्त्रिक मञ्चसँग एक जना सांसद रहेका छन्। यदि एमाले 44 सांसद आफ्नो पक्षमा राख्न सके मात्र साना दलहरूसँग गठबन्धन गरेर सरकार बनाउन सक्छ, तर त्यो सम्भावना छैन। 7 सांसद एकीकृत समाजवादीको पक्षमा खुलेर लागेका छन्। विपक्षी गठबन्धन कांग्रेससँग 21, माओवादी केन्द्रसँग 15, जसपासँग 3 सांसद छन्। बहुमतका लागि यो गठबन्धनलाई 46 सांसद संख्या पुर्याउन एकीकृत समाजवादीको पक्षमा 6 सांसद भए मात्र पनि पुग्छ। एमालेका 51 जना सांसद मध्ये 1 जना सांसद गुलेफन खातुन उच्च अदालत विराटनगरले किर्ते कागज मुद्दामा दोषी ठहर गरेदेखि फरार रहेका छन्। न्युज 24 टेलिभिजनका लागि राजन ढकालका साथमा मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। लामो सङ्घर्ष र आन्तरिक विवादपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले विभाजित भएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको अन्तरसङ्घर्ष पार्टी विभाजनमै गएर टुङ्गिन लाग्दा केही नेताहरू पार्टी एकताका पक्षमा रहेको भन्दै दुवै पक्षमा खुलेका छैनन्। तर एकताको पक्षधरहरूमै पनि फरक मत देखिएको छ। एक रिपोर्ट। अदालतको आदेशपछि बिउतिएको नेकपा एमाले आन्तरिक कलह र अन्तहीन शक्ति सङ्घर्षका कारण 3 भागमा विभाजित बनेको छ। अध्यक्ष ओली एमालेमा शक्तिशाली अध्यक्ष बनिरहँदा वरिष्ठ नेता नेपाल एमालेबाट विद्रोह गर्दै नेकपा एकीकृत समाजवादी गठनमा जुटेका छन्। तर यही बीचमा नेता नेपालको पक्षमा देखिएका नेताहरू पनि अहिले तटस्थ देखिएका छन्। उनीहरू अहिले पनि पार्टी एकता सम्भव रहेको भन्दै आफूहरूले त्यसैका लागि प्रयत्न जारी राखेको बताउँछन्। कारबाही फिर्ता हुने, निर्वाचन आयोगमा प्रक्रियामा गएको नयाँ दल दर्ताको प्रक्रिया स्थगन हुने र 10 बुँदेको चाहिँ अक्षरशः कार्यान्वयन हुने, यो काम चाहिँ को निम्ति नेताहरू तयार हुनुपर्छ। त्यसो हुने बित्तिकै हामी चाहिँ बाँकी समस्याहरूलाई हामीले कमिटीभित्र बसेर छलफल गर्दै समीक्षा गर्दै आगामी दिनमा चाहिँ अझै हामीले चाहिँ बलियो बनाउँदै जान सक्छौँ। नेता नेपालको पक्षमा रहेका नेताहरू भने ओलीसँग एकता असम्भव रहेको बताउँछन्। उनीहरू एमालेका अध्यक्ष ओलीप्रति विश्वस्त देखिँदैनन्। ओलीले सहमति गरे पनि कार्यान्वयन नगर्ने भन्दै अलग पार्टी बनाउनु पर्ने अवस्था बनेको नेपाल पक्ष बताउँछ। माओवादीबाट ल्याइएका रामबहादुर थापा बादलजीहरू सहितकालाई पनि त्यो केन्द्रीय कमिटीमा पनि मिसाउने र उहाँले त्यो क्रमशः त्यो निर्णय पनि गर्दै जाने, यी सब काम गर्दै जानुभयो। र उहाँको जेठ 2 गते फर्कन्छु भने कहीँ इमान्दारीपूर्वक उहाँको कुनै प्रयत्नै भएन। र यी सब घटनाक्रमबाट कहाँ हामी आइपुग्यौँ त भन्दाखेरि उहाँले हामीलाई यो पार्टीमा बस्न नदिन खोजेकै हो। तर ओलीले भने नेता नेपालको पार्टीले गरी नखाने भन्दै एमालेमै फर्कन आग्रह गर्छन्। पार्टीमै बसेर असहमतिका विषय सुल्झाउन सक्ने भन्दै उनीहरूले पार्टीमा फर्किनेलाई उचित स्थान दिने बताइरहेका छन्। पार्टीभित्रको असहमति पार्टीभित्रै बसेर हल खोज्न उनीहरूको आग्रह छ। बुँदेको कार्यान्वयन आंशिक रूपमा केन्द्रीय कमिटीले पनि स्वीकारेको छ, स्थायी कमिटीले पनि स्वीकारेको छ। आंशिक रूपमा कार्यान्वयन सुरु भएको छ र त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने कुरामा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। त्यो कार्यान्वयन हुन्छ र 1-2 दिनभित्र बस्ने स्थायी कमिटी, मलाई लाग्छ स्थायी कमिटीको बैठकमा उहाँहरू पनि आउनुहुन्छ होला। आइसकेपछि त्यसले कार्यान्वयनको पूर्णता प्राप्त गर्छ र केही दिनभित्र केन्द्रीय कमिटी र स्थानीय तहका कमिटीहरूको बैठक आरम्भ हुन्छ। एमाले विभाजनमा नेता नेपाललाई साथ नदिएका नेताहरूले शुक्रबार भेला छलफल गरेर 10 बुँदे सहमतिको कार्यान्वयनमा जोड दिँदै नयाँ पार्टी दर्ताबाट पछाडि हट्न नेता नेपाललाई आग्रह गरेका थिए। तर त्यस्तो आग्रहलाई अध्यक्ष ओली र नेता नेपाल पक्षले खासै चासो दिएका छैनन्। एकताको पक्षमा रहेका केही नेता ओली र केही नेपाल पक्षसँग निकट देखिन्छन्, जसकारण एकताका लागि कतै नखुलेको समूहको भूमिका पनि खासै प्रभावकारी देखिएको छैन।
नेता नेपालले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिइसकेका छन्। मझधारमा बसेका नेताहरू ओली र नेपाल मिलाउने प्रयास सार्थक नहुने पक्का पक्की भइरहँदा उनीहरू अब एमालेमै बस्छन् वा नेता नेपालसँग फर्किन्छन् चासोका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नालिस्ट उपेन्द्र साईको रिपोर्ट। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले पार्टी एकताका लागि एमाले नेतृत्वले 10 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। पार्टी विभाजन हुनै लाग्दा एमाले माधव नेपाल पक्ष मानिने साक्यलाई मुख्यमन्त्री बनाएको थियो। माधव पक्षका रूपमा चिनिने अन्य 8 नेता जस्तै साक्य पनि 10 बुँदे सहमति कार्यान्वयनको पक्षमा हुनुहुन्छ। एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री साक्यले आफू एकताको पक्षमा रहेको स्पष्ट पार्दै नेतृत्व तहले 10 बुँदेको पूर्ण पालना गर्नुपर्ने बताउनुभयो। उहाँले बागमती प्रदेशका पार्टी र मुलुकलाई जोगाउन एकताबद्ध भएर अगाडि बढ्ने निर्णय गरिएको जानकारी समेत दिनुभयो। वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर सबै ठोक चाहिँ पाएकै छौँ नि त, विभिन्न पद त पाएकै छौँ नि, तर हामीले जस्तो सुकै जिम्मेवारी पाए पनि संस्कारलाई बदल्न सकेन र लोकतान्त्रिक सोचहरू बदल्न सकेन, हाम्रो शैलीहरू बदल्न सकेन। त्यसैले अलिकति मलाई के भन्न मन लाग्छ भन्दाखेरि हामी कम्युनिस्टहरू हौँ। कम्युनिस्टहरू स्वतः चाहिँ संस्कारयुक्त हुन्छ। पार्टी जोगाउनका लागि बागमती प्रदेशमा डोरमणि पौडेलले गरेको त्याग सम्मान योग्य रहेको उहाँको भनाइ थियो। अफगानिस्तानबाट नेपाली उद्धार। अफगानिस्तानमा विद्रोही तालिबान राजधानी काबुल प्रवेश गरेपछि त्यहाँबाट उद्धार गरिएका करिब 600 नेपाली स्वदेश फर्किएका छन्। गृह मन्त्रालयका अनुसार एक साताको अवधिमा 522 जना स्वदेश फर्किएका छन् भने थप 317ले स्वदेश फर्कनका लागि नाम दर्ता गराएका छन्। आज बिहान मात्रै 2 उडानमा क्रमशः 27 र 9 गरी 36 नेपाली स्वदेश फर्किएका छन्। आज राति पनि केही सङ्ख्यामा नेपाली स्वदेश फर्किने उडान तालिका रहेको छ। स्वदेश फर्किएका नेपाली चार्टर्ड उडान तथा नियमित उडान मार्फत आएका हुन्। अफगानिस्तानबाट काठमाडौँ आएका नेपालीलाई गृह मन्त्रालयसँगको समन्वयमा नेपाली सेनाले होल्डिङ सेन्टरमा लगेर कोभिड-19 परीक्षण लगायत प्रक्रिया पूरा गरी घर पठाउने व्यवस्था मिलाइएको छ। नेपाली सेनाले सामाखुसी र इच नारायणमा होल्डिङ सेन्टर बनाएको छ। हालसम्म नेपाल फर्किएकालाई सामाखुसीको होल्डिङ सेन्टरमा व्यवस्थापन गरिएको र आवश्यक परेमा मात्रै अर्को होल्डिङ सेन्टरमा लगिने नेपाली सेनाले जनाएको छ। सरकारले अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो जनाउँदै साउन 32 गते भएको मन्त्री परिषद बैठकबाट नेपालीको सकुशल शीघ्र उद्धार गर्ने निर्णय गरेको थियो। हामी निरन्तर न्युजमा छौं। नेपालमा आज थप 2075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7703 पीसीआर परीक्षणका क्रममा 1424 र 5372 एन्टिजेन परीक्षणका क्रममा 651 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,25,722 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 30 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,485 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,382 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,95,925 जना निको भएका छन्। हाल नेपालमा 39,321 सक्रिय संक्रमित आइसोलेसनमा र 423 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 38,21,248 वटा पीसीआर र 4,29,482 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको दर खासै घटेको छैन। स्वास्थ्य मन्त्रालयले साउनदेखि नै कोरोनाको तेस्रो लहर आउने आकलन गरेको थियो। तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुने विज्ञहरूले बताउँदै आएका छन्। भदौको पहिलो सातासम्म आइपुग्दा बालबालिकामा कोरोनाको संक्रमण दर बढेको तथ्याङ्क छ। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 4 हप्ता यता कोरोना संक्रमणको दर बालबालिकामा धेरै देखिएको छ। साउनको पहिलो सातामा दैनिक
200 को हाराहारीमा रहेकोमा पछिल्लो साता दैनिक 300 जना बालबालिकामा कोरोना संक्रमण देखिएको छ। कोरोनाको पहिलो लहरमा दीर्घरोगी र ज्येष्ठ नागरिक सबैभन्दा प्रभावित थिए भने दोस्रो लहरमा आएको नयाँ भेरिएन्टले सबै उमेर समूहलाई नै प्रभावित बनाएको छ। बालबालिका सबैभन्दा जोखिम अवस्थामा रहेको मन्त्रालयले बताउँदै आएको छ। बालबालिकामा कोरोना संक्रमण बढेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कसँगै बालबालिकामा कोरोनाको जोखिम बढ्दै गएको देखाएको छ। बालबालिकाले प्रयोग गर्ने खोप विकास नभएको र जनस्वास्थ्य मापदण्ड पालना नहुने भएकाले पनि सतर्क रहन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। बालबालिकाहरूमा पनि त्यो संक्रमण घट्दै गएको, मृत्युको तथ्याङ्क पनि केही कमी हुँदै गएको देखिएको थियो। तर श्रावण महिनामा हेर्दाखेरि संक्रमण पुष्टि हुने बालबालिकाहरूको सङ्ख्या उकालो लागेको देखिएको छ। भाद्र महिनाको पछिल्लो हप्ताको हामीले हेऱ्यौँ, तथ्याङ्कहरू हेऱ्यौँ भने सुरुवातको चरणमा हामीले हेर्दा समग्रमा 200 को हाराहारी बालबालिकाहरू सङ्क्रमित पुष्टि भइरहेको देखिएको, दैनिक रूपमा देखिएको तथ्याङ्कबाट 300 को हाराहारीसम्म सङ्क्रमण पुष्टि भएको तथ्याङ्कहरूसम्म पुगेको हामीले देखिरहेका छौँ। स्वास्थ्य मन्त्रालयले बालबालिकामा कोरोनाको संक्रमण बढेको बताइरहँदा काठमाडौँ स्थित कान्ति बाल अस्पतालमा भने पछिल्लो केही सातादेखि संक्रमित बालबालिकाको दर कम भएको जनाएको छ। कान्ति बाल अस्पतालमा कोभिड वार्डमा अहिले 12 जना कोरोना संक्रमित उपचाररत अवस्थामा छन्। असारको अन्तिम साता बालबालिकामा जटिल प्रकृतिका संक्रमण देखिएको भए तापनि अहिले केही साता यता भने सामान्य अवस्थाका संक्रमित देखिएको चिकित्सकले बताएका छन्। गएको 2-3 सातामा चाहिँ हामीले त्यति केसेसहरू देखा छैन, तर सुरुमा जब आएको थियो त्यो बेला चाहिँ प्राय जसो बच्चाहरूलाई चाहिँ ज्वरो आउने, एकदमै कडा किसिमको ज्वरो आउने, त्यसपछि डाबरहरू देखिने, बान्ता पखाला आउने, पेट दुख्ने, बच्चा बेहोस हुने, ब्लड प्रेसर एकदम कम हुने, यस्तो समस्याहरू भएर आएका थिए र प्राय जसो बच्चाहरूको चाहिँ मुटुमा असर देखिएको थियो। तिनीहरू चाहिँ कडा खाले रोग भएर आएका थिए। विश्वमा अहिले पनि बालबालिकाले प्रयोग गर्न मिल्ने खालको कुनै खोप विकास भइसकेको छैन। कोरोना विरुद्धको खोप उत्पादन गर्ने कम्पनी एस्ट्राजेनेकाले कोरोना भाइरसको खोप 6 वर्षसम्मको लागि पनि परीक्षण गर्ने तयारी गरेको छ भने भारतले 2 देखि 18 वर्ष उमेर समूहका लागि दोस्रो र तेस्रो क्लिनिकल परीक्षणका लागि अनुमति दिइसकेको छ। अमेरिकामा फाइजर, बायोटेक र मोडेनाको खोपहरू 12 वर्षसम्मका लागि परीक्षण भइरहेको बताएको छ। बालबालिकाका लागि कोरोनाको खोप विकास हुन अझै केही समय लाग्ने देखिँदा बालबालिकाहरूलाई संक्रमणबाट बचाउनु भने सतर्क रहनै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईको साथमा टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट। जापान सरकारले अनुदानमा पठाएको कोरोना विरुद्धको थप 2 लाख डोज खोप नेपाल आइपुगेको छ। जापान सरकारले 16,14,740 डोज एस्ट्राजेनेका खोप उपलब्ध गराउने घोषणा गरेका मध्ये शनिबार 2,08,700 डोज खोप नेपाल आइपुगेको हो। यसअघि 9 लाख डोज खोप प्राप्त भइसकेको छ। बाँकी खोप आइतबार वा सोमबारसम्ममा प्राप्त हुने बताइएको छ। नयाँ सरकार बनेपछि अहिलेसम्म 48,11,733 जनाले खोप लगाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसअघि 36 लाखले कोरोना विरुद्धको खोप पाएका थिए। हालसम्म कुल खोप लगाउने नेपालीको संख्या 85,20,421 पुगेको छ भने त्यसमध्ये 37,08,688 जनाले कोरोनाको दुवै डोज खोप लगाइसकेका छन्। कोभिड-19 का कारण आर्थिक चपेटामा परेका आम उपभोक्ता चर्को मूल्य तिरेर खाने तेल किन्न बाध्य भएका छन्। दैनिक उपभोग्य वस्तु खाने तेलको मूल्य लिटरमा कम्तीमा 10 देखि बढीमा 35 रुपैयाँसम्मले वृद्धि भएको छ। उद्योगहरूले खाने तेलको मूल्य बारम्बार मनोमानी ढङ्गले वृद्धि गर्दा पनि सरकारवाला निकाय नै मौन बस्दा उपभोक्ता भने निरन्तर मारमा परेका छन्। एक रिपोर्ट। नेपाली बजारमा 2077 कार्तिकमा भटमासको तेल प्रति लिटर 130 देखि 140 रुपैयाँ र सूर्यमुखी तेल 160 रुपैयाँ प्रति लिटरमा बिक्री भएको थियो। तर 2078 असारसम्म आइपुग्दा तेलको मूल्यमा 100% भन्दा बढी वृद्धि भएको छ। असार तेस्रो साता नेपाली बजारमा भटमासको तेलको प्रति लिटर मूल्य 220 देखि 235 रुपैयाँ रहेको थियो भने भदौको पहिलो साता पुग्दा 270 प्रति लिटर पुगेको छ।
नेपालमा वनस्पति घिउ तेल उत्पादन तथा प्रशोधन गर्ने 20वटा तेल उद्योगहरू रहेका छन्, तर कुनै पनि उद्योगीहरू तेलको भाव बढेको वा घटेको बारे बोल्न मान्दैनन्। गत आर्थिक वर्षमा मात्रै नेपालबाट 53 अर्ब 65 करोड बराबरको भटमासको तेल भारत निर्यात भएको छ, तर त्यति तेल निर्यात भइरहँदा पनि नेपाली उपभोक्ताहरू भने चर्को मूल्यको मारमा परि नै रहेका छन्। खाद्य वस्तुको आयात, अनुगमन तथा दोषीलाई कारबाही गर्ने काम सरकारको भए पनि सरकार त्यसतर्फ केन्द्रित नभएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। केही गलत काम गर्ने व्यवसायीले खेल्न खोजेको हुनसक्छ। यस्तो अवस्थामा सरकारका संयन्त्रहरू चनाखो बन्नु पर्यो। जुन हाम्रा बजार अनुगमन नियमन गर्ने कारबाही गर्ने निकायहरू चनाखो बन्नु पर्यो र सबैभन्दा पहिला सरकारले वास्तविक रूपमा अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य कति बढेको हो र त्यो अनुपातमा नेपाली बजारमा मूल्य कति बढेको हो, त्यो आधारमा बढेको मूल्य सही छ कि छैन भनेर विश्लेषण गरेर आम नागरिकलाई आश्वस्त पार्ने काम राज्यले गर्नुपर्छ। तर विडम्बना यति लामो समयसम्म पनि त्यो गर्न सकेको अवस्था छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको कारण नेपाली बजारमा पनि तेलको मूल्यमा वृद्धि भएको व्यवसायीहरूको तर्क रहे पनि त्यसको अनुगमन भने सरकारले गर्न सकेको छैन। तर वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने 1 वर्षको अवधिमा तेलको मूल्य वृद्धिबारे अनुगमन गरेर 2 उद्योगलाई कारबाही गरिसकेको र निरन्तर अनुगमन गरिरहेको दाबी गर्छ। बढी मूल्यमा वस्तु बिक्री वितरण भएकोमा जस्टिफाई हुन नसकेका उद्योगी, पैठारीकर्ता, वितरक, विक्रेताहरूलाई कारबाही गरिरहेका छौँ र हामी स्रोतमै अनुगमन गर्ने अहिले हाम्रो पछिल्लो नीति हो। हामी पैठारीकर्ताको गोदाममा गएर अनुगमन गर्छौँ, उत्पादकको उद्योगमै गएर अनुगमन गर्छौँ। तथापि उजुरी र गुनासो आयो भने सानालाई पनि हामी कानुनले दिएको दायराभित्र बसेर, सीमाभित्र बसेर कारबाही चाहिँ गरिरहेका छौँ। तोरी, सूर्यमुखी तथा भटमास लगायतका खाने तेलको मूल्य उद्योगीहरूले उच्च रूपमा बढाउँदा पनि सरकारले उचित नियमन गर्न भने सकेको छैन। सरकारले प्रभावकारी रूपमा अनुगमन गरेर दोषीलाई कारबाही गर्न नसकेको कारण उद्योगी तथा व्यवसायीको मनोमानी ह्वात्तै बढेको छ। उच्च रूपमा बढेको तेलको मूल्य नियन्त्रण गर्दै उपभोक्तालाई राहत दिन सरकार कहिले बिउजिएला? आम उपभोक्ता यही प्रश्न सोधिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाई र सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। लुम्बिनी प्रदेशका ट्रक तथा ढुवानी व्यवसायीहरूले भारतीय मालवाहक गाडीको ओभरलोड नरोकिए आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारले कडाई नगरे ओभरलोड रोक्न आफूहरू सडकमै सुत्न तयार भएको व्यवसायीको भनाइ छ। नेपालभित्र नै सबैजसो भारतीय मालवाहक गाडीले ओभरलोड बोकेर आए पनि ट्राफिक प्रहरीले जरिवाना काटेर छाड्ने गरेको छ। जरिवानाकै भरमा ओभरलोड छाडिँदा नेपालका सडक भत्किएका छन् भने नेपाली ट्रक तथा ढुवानी व्यवसायीले सामान बोक्न नपाउँदा खाली बस्नु परेको छ। ओभरलोड विरुद्ध निरन्तर विरोधमा उत्रिएका लुम्बिनी प्रदेशका ढुवानी तथा ट्रक व्यवसायीले यसअघि करिब 1 साता रूपन्देहीको बेलहिया नाकामा भारतीय ओभरलोड गाडी रोकेका थिए। यो भारतीय गाडी हामी कति दिन हेर्ने? भारतीय गाडीको ओभरलोडलाई निर्मूलै गर्नुपर्छ र कमसेकम भारतीय गाडी चल्न दिँदैन भनेर हाम्रो नेपाल सरकारले चाहिँ नसक्ला अहिले। तर हामीले भारतीय गाडीले बोकेको ओभरलोड चाहिँ एक मुठी पनि हामी ओभरलोड दिन्न भन्ने हामी सबैले महासङ्घले प्रतिबद्धता जनाइसकेका छ। मालवाहक सवारी साधनको भारवहन नियमन सम्बन्धी निर्देशिका 2074 अनुसार भारतबाट ओभरलोड बोकेर आउने गाडीले भन्सार बिन्दुमै भार मिलान गरी सम्बन्धित ठाउँमा जानुपर्ने व्यवस्था छ। तर ओभरलोड बोकेर आउने भारतीय गाडीको भार मिलान भने हुँदैन। यसले गर्दा नेपाली व्यवसायीले काम नै पाउँदैनन्। व्यवसायीले 1 साता अघि सरकारले जारी गरेको भाडा दर लागू गर्ने र ओभरलोड नियन्त्रणमा कडा भएर उत्रने जनाएका छन्। नेपाल सरकारले तोकेको भन्दा अधिक भारवहन गर्नेलाई सोही स्थानमा अनलोड गर्नुपर्ने छ र त्यो अधिक भारवहन लोड गराउने व्यवसायीले आफ्नो मालको व्यवस्था आफै गर्नुपर्छ भन्ने चाहिँ व्यवस्था छ। तर यो कागजमा मात्रै सीमित रहेको छ, अहिलेसम्म कार्यान्वयन पक्षमा गएको छैन। नियमअनुसार नेपालमा चल्ने मालवाहक 6 चक्के सवारीले 9.6, 10 चक्केले 16.2, 12 चक्केले 21.4 टन भार बोक्न पाउँछन्। तर भारतीय एउटै मालवाहक गाडीले तेब्बरसम्म बोक्ने गरेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय नेपाल सब ठिकठाक।
इन्जिनले पाउँछ एक्स्ट्रा पावर। रेक्स ओइल अन्तर्राष्ट्रिय स्तरको इन्जिन ओइल, मेड इन टर्की। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट, प्लम्बर, CPVC। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको मौलिक कला संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज ललितपुरमा ज्यापु समाज ज्येष्ठ नागरिक आनन्द निकेतन भवन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले नेपालको कला संस्कृति मुलुकको पहिचान भएको भन्दै यसको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। हस्तकला, मूर्तिकला, चित्रकला आदिको माध्यमबाट नेपालको कला संस्कृति विश्वभर चिनाउन ज्यापु समाज ललितपुरले भूमिका खेलेको भन्दै उहाँले प्रशंसा गर्नुभयो। उहाँले भाषा, शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन लगायत सामाजिक सांस्कृतिक क्षेत्रमा पनि समाजको योगदान महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। सम्पदा, संस्कार एवं सभ्यताको संरक्षण, सम्वर्धन लगायतका उक्त समुदायको सर्वाङ्गीण हितमा अन्तर्गत रूपमा लाग्ने कुरामा पनि जानकार नै छु। हस्तकला, चित्रकला, मूर्तिकला आदिको माध्यमबाट नेपालको कला र संस्कृतिलाई विश्वभर चिनाउने ज्यापु समुदाय, त्यसमा पनि ज्यापु समुदाय ललितपुरले गरेको योगदानलाई प्रशंसा गर्दै यस्ता कार्यको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न नेपाल सरकार सदैव तयार रहनेछ। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल भारत सांस्कृतिक सम्बन्ध प्रगाढ रहेको बताउनुभयो। उहाँले नेपाली जनता र नेपालका लागि भारतले सदैव सहकार्य गर्ने जिकिर गर्नुभयो। This project which we have done is a part of roughly 450 high impact community development projects that India has done in Nepal, totaling close to about 1,000 crores in the quantum of grant assistance. ज्यापु समाजले ललितपुरको बागडोलमा 113 रोपनी जग्गामा 110 शैय्याको सुविधायुक्त ज्येष्ठ नागरिक आनन्द निकेतन भवन निर्माण गरेको हो। भवन निर्माणका लागि भारतीय दूतावास, ललितपुर महानगर, बागमती प्रदेश लगायतले सहयोग गरेका थिए। सशस्त्र प्रहरी रूपन्देहीले आन्तरिक राजस्व विभागको नक्कली स्टिकर सहित 2 जनालाई पक्राउ गरेको छ। बोर्डर आउटपोस्ट डन्डाका सशस्त्र प्रहरी निरीक्षक कृष्ण प्रसाद अर्यालको नेतृत्वमा खटिएको 9 जनाको मोबाइल गस्ती टोलीले सिद्धार्थनगर नगरपालिका 3 दरखसवा स्थित एक घरबाट 2,40,000 वटा आन्तरिक राजस्व विभागको नक्कली स्टिकर शुक्रबार राति बरामद गरेको हो। विशेष सूचनाको आधारमा उक्त घरमा छापा मारेर घरधनी 23 वर्षीय शहीद अन्सारी र उक्त ठाउँकै 24 वर्षीय अमानत अलीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नम्बर 27 गढ हेडक्वार्टर रूपन्देहीका प्रमुख एसपी राजेश उप्रेतीले बरामद गरिएका ती स्टिकर र पक्राउ परेका 2 व्यक्तिलाई शुक्रबार राति नै थप अनुसन्धान र कारबाहीका लागि बटवल स्थित राजस्व अनुसन्धान कार्यालयमा बुझाइएको जानकारी दिनुभयो। विराटनगर महानगरपालिकाले 3 वर्ष अगाडि खरिद गरेको ब्रुमर अर्थात् रोड स्पिकर स्विपर भ्याकुम वडा नम्बर 14 जतुवा स्थित फोहोर पानी प्रशोधन केन्द्रमा थन्किएर बसेको छ। सडक सफा गर्ने योजनासहित विराटनगर महानगरपालिकाले करिब 55 लाख रुपैयाँमा 2075 सालमा खरिद गरेको सो ब्रुमर ल्याएको केही दिनमा नै बिग्रिएको हो। ब्रुमर चलाउन योग्य जनशक्ति अभाव भएकाले बिग्रिएको र बिग्रिएको सामान मगाइएको विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उमेश बस्नेतले जानकारी दिनुभयो। कति ठुलो चाहिँ मेसिनरी प्लान्ट पनि भएको कारणले गर्दाखेरि यसमा 2टा पार्ट हुँदो रहेछ। एउटा चाहिँ फोहोर, एउटा चाहिँ त्यो धुलो तान्ने, एउटा चाहिँ बढार्ने। अब अहिले त्यो चाहिँ बनाउने क्रम भनेर बनाइराखेको, बनाउने क्रममा चाहिँ अब त्यो धुलो तान्नेको पार्ट चाहिँ बनाइसकेको र अर्को तपाईँको चाहिँ बढार्ने भन्ने पार्ट हुँदो रहेछ। त्यो बढार्ने पार्ट चाहिँ अब यहाँको चाहिँ नेपालको चाहिँ अहिले उपलब्ध चाहिँ मेकानिकल क्षेत्र अथवा चाहिँ मेकानिक्सहरूबाट त्यो चाहिँ हुन सकेन र त्यो चाहिँ इन्डियाबाटै त्यो चाहिँ मेकानिक्स मगाउनु पर्ने कारणले त्यो हुन सकेन। पछिल्लो समय कोरोनाका कारण भारतबाट सामान आउन ढिलाइ भएकाले ब्रुमर थन्किएको मेकानिक पप्पू यादवले बताए। ले गर्दा अर्केको छ, सामान आएपछि यो चल्छ। आधी जति त अहिले पनि स्टार्ट गरेर हावासावा तान्ने काम गरेको छ, तर त्यसले त हुँदैन। पम्प लगाएर गाडी कुद्दाखेरि तपाईँको कुचो हान्नु पर्यो, धुलो टिप्नु पर्यो, त्यसको लागि हाइड्रोलिक पम्प बिग्रेछ। यहाँ हाइड्रोलिक पम्प पनि राखिरहेछ बिग्रेर।
विराटनगर महानगरपालिकामा भर्खरै निर्माण सम्पन्न भएको करिब 106 किलोमिटर कालोपत्रे सडक रहेको छ। यति लामो सडक सफाइका लागि कम्तीमा पनि 3वटा भ्रमण आवश्यक पर्दछ। हामी निरन्तर न्यूजमा छौं। कोरोना महामारीका कारण प्रत्येक वर्ष मनाइँदै आएको गुन्ही पुन्हीको दिन सापारु अर्थात् गाई जात्रा भक्तपुरमा यो वर्ष पनि औपचारिकतामा मात्रै सीमित हुने भएको छ। भोलिबाट सुरु हुने गुन्ही पुन्ही सोमबार सापारुको दिन बिहानैदेखि वर्षभरि मृत्यु भएका मानिसका नाममा नेवार समुदायले विभिन्न आकार बनाएर सहर घुम्ने गर्छन्। जिउँदो गाई बाँसलाई कपडाले बेरेर बनाएको तहासा, डोकोलाई कपडाले बेरेर बनाएको डोको चासा, माटोबाट बनाएको बसाहा लगायतसँगै दिवंगत व्यक्तिहरूको फोटोसहित नगर परिक्रमा गर्ने चलन छ। यसपटक भने नगरपालिकाले प्रत्येक टोलहरूमा भेला गरी विभिन्न निकायका व्यक्तिहरूसँग बाजागाजा सहितको नाचगान नगरी भिडभाड कम हुने गरी औपचारिकतामा सीमित गरेर गाई जात्रा मनाउन आग्रह गरेको छ। गर्छौँ हामी नगरपालिकाले आफ्नै तरिकाले गर्छौँ। हाम्रो सम्झाउने बुझाउने काम त निरन्तर भइरहन्छ, किनभने जनताहरूको बिचमा कहीँ कहीँ त्यस्तो भयो भने त्यसमा तपाईँ हामी सबै जिम्मेवार हुनुपर्ने हुन्छ, जनता स्वयं जिम्मेवार हुनुपर्ने हुन्छ। नगरपालिकाले अगुवाई गर्ने हो, अगुवाई चाहिँ नगरपालिकाले गर्ने काममा कहिले पछि पर्दैन, निरन्तर अगुवाई गरिरहन्छ। जात्राको सुरुवातको विषयमा गोपाल राजवंशावलीमा पनि सायता जात्रा भन्ने उल्लेख गरिएको छ। 14औं शताब्दीभन्दा अगाडि लिच्छवीकालको अन्त्यमा यो गाई जात्रा सुरु भएको मान्नेहरू पनि छन्। उपत्यकामा फरक शैलीका कारण पनि भक्तपुरको सापारु गाई जात्राको छुट्टै महत्त्व रहेको छ। भक्तपुरमा मनाइने सापारुको प्रमुख आकर्षण घिन्ता घिसी नाच हो। यो नाच विशेष तयारीका साथ कलात्मक शैलीमा नाच्ने भएका कारण यो नाचमा सहभागीहरूलाई नचाउनका लागि 2 सातादेखि अभ्यास गरी सो दिन निकालिन्छ। आकर्षक नाचको रूप मानिने घेताङ घिसी नाच धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको नाच मानिन्छ। मुलुक संघीय संरचनामा अघि बढ्दै गर्दा प्रदेश र स्थानीय सरकारको सबैभन्दा बढी बेरोजु बढेको छ। देशभरका स्थानीय तहमा 40 अर्ब 83 करोड बेरोजु देखिएको छ। संघ, प्रदेश र स्थानीय तह तीनवटै सरकारमा सबैभन्दा बढी बेरोजु नियम विपरीत बिल भरपाई भुक्तानीमा देखिएको छ। एक रिपोर्ट। देशभरका स्थानीय तहमा करिब 70% बेरोजु नियमित गर्नुपर्नेछ। देशभरका 753 स्थानीय तहमध्ये 639 स्थानीय तहको मात्र लेखा परीक्षण भएको छ। अधिकांश स्थानीय पालिकाहरूमा कानुनी प्रक्रिया र कागजपत्र नभएको बेरोजु रकम सबैभन्दा बढी छ। यस्तो खालको 28 अर्ब 18 करोड रहेको छ। स्थानीय तहले असुल गर्नुपर्ने बेरोजु 13% छ। यो बेरोजु 5 अर्ब 48 करोड रहेको छ। देशभरका स्थानीय तहको लेखा परीक्षण गर्दा कुल खर्चको 5% बेरोजु रहेको महालेखा परीक्षकले जनाएको छ। स्थानीय तहको कुल बेरोजु 40 अर्ब 83 करोड हुन्छ। स्थानीय तहमा कुल बेरोजुको 18% पेस्की बेरोजु देखिएको छ। स्थानीय नगरपालिका तथा गाउँपालिकामा 7 अर्ब 18 करोड पेस्की बेरोजु देखिएको छ। स्थानीय तहमा नियमित गर्नुपर्ने बेरोजु अर्थात् कागजपत्र र प्रक्रिया नमिलेको बेरोजु बढ्दो अवस्थामा छ। संघ, प्रदेश र स्थानीय तह तीनवटै सरकारको सबैभन्दा बढी बेरोजु नियमित गर्नुपर्ने देखिएको छ। तिनै तहको सरकारको यो बेरोजु रकम 62 अर्ब 26 करोड रहेको छ। त्यसै गरी सबै तहको सरकारले असुल गर्नुपर्ने बेरोजु 27 अर्ब 14 करोड रहेको छ। यस्तो खालको बेरोजुको अंश 27% रहेको छ। त्यसै गरी तिनै तहको सरकारको 14.34% पेस्की बेरोजु रहेको छ। यो बेरोजु कुल बेरोजुको 14 अर्ब 57 करोड हो। स्थानीय तहमा प्रशासकीय अधिकृत तथा राजनीतिक प्रतिनिधि दुवै पक्षबाट बेरोजु भएको जानकारहरूको टिप्पणी छ। देशभरका तिनै तहमा बेरोजु बढ्नु भनेको अनियमितता र भ्रष्टाचार बढेको विज्ञहरूको भनाइ छ। राजनीतिक छत्रछाया, हामी राजनीतिक क्षेत्रको मान्छे, हामीले जसरी गर्दा नि हुन्छ भन्ने कुरो र मुलुकमा भन्नुपर्दा अझ यसलाई प्रष्ट रूपमा भन्नुपर्दा बेरोजु भए बापत अथवा भ्रष्टाचार जन्य काम कारबाही भए बापत कारबाही नै नहुने स्थिति, त्यसले गर्दा यो चाहिँ अति बढ्न गएको छ। देशभरका गाउँपालिका तथा नगरपालिकाहरूमा कर्मचारीको अभावको कारण बेरोजु बढेको हो। संघबाट प्रशासकीय अधिकृत तथा अध्यक्ष जनशक्ति नदिएको कारण
पनि बेरुजु बढेको तर्क जनप्रतिनिधिहरूको छ। स्थानीय तहहरूमा अहिले पनि प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न। म महासङ्घको अध्यक्ष, मेरै गाउँपालिकामा अहिलेसम्म लेखा अधिकृत हुनुहुन्न। लेखापालले चलाउनु भएको छ, त्यो पनि उहाँको दरबन्दी चाहिँ चौताराको एउटा कार्यालयमा छ र हेर्ने चाहिँ जुगल गाउँपालिका छ भनेपछि बेरुजु नराख्नको निम्ति त उहाँ मात्रै सम्पूर्ण हिसाबले केन्द्रित भएर पुग्दैन थियो, अफिसरै चाहिन्थ्यो। मुलुकले संहिताको अभ्यास गर्दै गर्दा सबैभन्दा बढी बेरुजु स्थानीय तहमा देखिँदा जनतामा निराशा बढाएको छ। स्थानीय तहको रकम अथवा त्यसको खर्च बेरुजु धेरै देखिनुको अब मुख्य कारण त अब स्थानीय सरकारमा रहेका नेतृत्व वर्गहरूको अब अलिकति अब क्षमताको कमजोरी हो भन्ने नै अर्थ लगाउन सकिन्छ। महालेखा परीक्षकको प्रतिवेदनले उल्लेख गरेको विवरणमा सङ्घ, प्रदेश, स्थानीय तह र राजनीतिक समितिहरूले बजेटको लक्ष्यभन्दा बाहिर खर्च गर्ने प्रवृत्ति बढेको छ। तिनै तहको सरकारले अपारदर्शी तरिकाले गरेको खर्च र भुक्तानीले सरकारको समग्र बेरुजु बढ्दा आम जनतामा निराशा बढेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्यूज। प्राधिकरणले महानगरपालिकाको 1 देखि 15 वडा, 22 र 29 तथा इच्छा कामना गाउँपालिकाका सबै वडामा 20 वटा इन्टरनेट सेवा तथा केबल टिभी प्रदायकले फाइबर विस्तार गर्दा प्रयोग गरेको पोलको भाडाका लागि ताकेता सुरु गरेको हो। 2073 सालभन्दा अगाडि विद्युत पोल प्रयोग गरे बापत सेवा प्रदायक कम्पनीले प्रति पोल 130 रुपियाँदेखि 150 रुपियाँ बुझाउनु पर्ने नियम छ। निर्देशिकामा उल्लेख भए अनुसारको पोल भाडा उठाउन नसकेपछि नेपाल विद्युत प्राधिकरण भरतपुर शाखाले सक्रियता बढाएको छ। प्राधिकरणका अनुसार चितवन युनिक केबल नेटवर्क प्रणालीले 30,55,068 रुपियाँ बुझाएको छ भने कनेक्ट नेपाल नामक इन्टरनेट सेवा प्रदायक कम्पनीले 1,77,900 रुपियाँ बुझाएको छ। पोल भाडा बराबरको लाखौं रकम तिर्न आनाकानी गरेकाले पोल बापतको शुल्क उठाउन कठिनाई भएको नेपाल विद्युत प्राधिकरण चितवन भरतपुरले जनाएको छ। पोल भाडा बराबरका लाखौं रकम तिर्न आनाकानी गरेपछि पोल बापतको शुल्क उठाउन कठिनाई भएको नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले जनाएको छ। उहाँहरूको बिहेभियर हेर्दा त उहाँहरू राज्यभन्दा माथि हुनुहुन्छ, जनतासँग चुसेर पैसा लिने अनि राज्यको बाँकी बगैँचा नतिर्ने। हामी सरकारी कर्मचारी भएर तलब खाँदा हामीले आफ्नो ट्याक्स तिरिरहेका छौँ र उहाँहरूले पोल प्रयोग गरे बापत अहिलेसम्म भाडा 1 पैसा तिर्नु भएको छैन। प्राधिकरणले पोल प्रयोग गरे बापतको भाडा तिर्न इन्टरनेट तथा केबल सेवा प्रदायक कम्पनीलाई पहिलेदेखि नै मौखिक, लिखित तथा सार्वजनिक सूचना प्रकाशन गरी जानकारी दिँदा पनि उठ्न सकेको छैन। प्राधिकरणले अटेर गरी फाइबर लाइन विस्तार गरेका केही इन्टरनेट सेवा प्रदायक कम्पनीको सामान नै जफत गरेको छ। प्राधिकरणले पोल प्रयोग गरे बापत इन्टरनेट सेवा प्रदायकहरूले भाडा तिर्न तयार गरेको निजी कम्पनीको भनाइ छ। राज्यले पैसा तिर्नुपर्छ भन्ने भावनाले जुन किसिमको पहिलाभन्दा अहिले घटाइदिएकोले हामीलाई अलिकति मन्जुर भएर हामी तिर्यौँ होइन। उहाँहरूको अब के छ भनाइ अब उहाँहरूको कुरा थाहा हुन्छ, तर तिर्न चाहिँ तिर्नुपर्छ। किनभने अब कसरी हुन्छ तिरेमा राम्रो हुन्छ, किनभने अब त्यो आफूले कति युज गरेको के गरेको त्यो हेरेर होइन। अब रेट मिलाएको छैन त्यहाँ गएर उहाँलाई रिक्वेस्ट गरेर कम गर्ने हो के गर्ने हो त्यो चाहिँ गरेर तिर्न चाहिँ तिर्नै पर्छ। प्राधिकरणले पोल भाडा नतिरेको भन्दै केही सेवा प्रदायकको सामान जफत गरेपछि इन्टरनेट सेवा प्रदायकको छाता संगठन इन्टरनेट सर्भिस प्रोभाइडर एसोसिएसन अफ नेपालले भने विरोध गरेको छ। वर्षौंदेखि पोल प्रयोग गरे बापतको भाडा नतिरेका इन्टरनेट तथा केबल सेवा प्रदायक कम्पनी र नेपाल विद्युत प्राधिकरणका बीचमा यस किसिमको विवाद देशभर नै रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको मौद्रिक नीतिको सामान्य प्रभाव बजारमा देखियो। बैंकले शेयर खरिदमा प्राप्त गर्दै आएको मार्जिन लेन्डिङको सीमामा कडाई गरेको छ। त्यस्तै सीडी रेसियोमा पनि नयाँ व्यवस्था गरेको छ जसको प्रभाव शेयर बजारमा देखिएको छ। कारोबारको अन्तिम दिन नेप्से दोहोरो अङ्कले घटेको छ भने अन्य दिन सामान्य रूपमा मात्रै वृद्धि भएको छ। कारोबार रकम औसतमा 18 अर्बको हाराहारीमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यस साता कुल 229 कम्पनीको 15,71,26,484 किता शेयर 95 अर्ब 9,58,13,592 मूल्यमा खरिद बिक्री भएका छन्। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि कारोबार रकममा भने नयाँ कीर्तिमान कायम रह्यो।
त्यस दिन नेप्से 24.57 अङ्कले घटेर 3154.33 मा पुग्यो। साताको दोस्रो दिन सोमबार नेप्सेमा झिनो सुधार भयो भने कारोबार रकम 15 अर्ब 93 करोडमा सीमित भयो। त्यस दिन नेप्से परिसूचक झिनो अङ्कले उकालो लाग्यो। मंगलबार विकास बैंक, जलविद्युत तथा वित्तीय क्षेत्रका कम्पनीको शेयरमा लगानीकर्ताको आकर्षण देखियो। नेप्से 0.23 बिन्दुले बढेर 3160.31 मा पुग्यो। चौथो दिन बुधबार नेप्से 32.04 बिन्दुले बढेर 3192.35 मा पुग्यो। लगातार कीर्तिमान कायम गर्दै आएको नेप्सेमा शेयर कारोबार हुने साताको अन्तिम बिहीबार भने करेक्सन देखियो। त्यस दिन नेप्सेमा 18.24 बिन्दुले गिरावट आई 3180.78 मा ओर्लियो। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 8.33 बिन्दुले घटेर 590.15 बिन्दुमा सीमित भयो। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीच ओमानमा हुने त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनीसँग हुने 2 एकदिवसीय सिरिजका लागि नेपाल क्रिकेट सङ्घले 17 सदस्यीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा सिरिज भ्रमण गर्न लागेको टोलीमा तीव्र गतिका गुलसन झा पहिलो पटक टिममा हटाएका छन्। त्यस्तै अर्का तीव्र गतिका बलर विक्रम शोभ, शरद भेसावाकर र रोहित कुमार पौडेल पुनः राष्ट्रिय टोलीमा स्थान बनाउन सफल भएका छन्। त्रिकोणात्मक सिरिजमा नेपालले ओमान र अमेरिकासँग 2-2 खेल खेल्नेछ भने उक्त सिरिज अगाडि पपुवा न्युगिनीसँग 2 एकदिवसीय खेल खेल्नेछ। त्यसका लागि नेपाली टोली मंगलबार बिहान 8 बजे सलाम एयरबाट ओमान जाने तालिका रहेको छ। नेपालले सिरिज र पपुवा न्युगिनीसँग ओमानमा नै प्रतिस्पर्धा गर्नेछ। त्रिकोणात्मक सिरिज अगाडि पपुवा न्युगिनीसँग नेपालले भदौ 20 मा पहिलो र भदौ 23 मा दोस्रो खेल खेल्नेछ। ओमानमा नै रहने टोलीले 4 दिनपछि त्रिकोणात्मक सिरिज खेल्नेछ। मालदिप्समा हुने 13औं संस्करणको साफ च्याम्पियनसिपको खेल तालिका परिमार्जित गरिएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले यसअघिको तालिका परिवर्तन गर्दै शनिबार नयाँ तालिका सार्वजनिक गरेको हो। नयाँ तालिका अनुसार प्रतियोगिता अक्टोबर 1 देखि 16 सम्म चल्नेछ। यसअघि यो प्रतियोगिता अक्टोबर 1 देखि 13 सम्म हुने भनिएको थियो। प्रतियोगितामा मालदिप्स, नेपाल, भारत, श्रीलङ्का र बङ्गलादेश सहभागी हुनेछन्। प्रतियोगिताका सबै खेल माले स्थित राष्ट्रिय फुटबल रङ्गशालामा खेलाउने तयारी गरिएको छ। तालिका अनुसार उद्घाटन खेलमा आयोजक मालदिप्स र नेपालले प्रतिस्पर्धा गर्नेछन्। यो खेल स्थानीय समय अनुसार दिउँसो 4 बजे हुनेछ। सोही दिन हुने दोस्रो खेलमा श्रीलङ्का र बङ्गलादेश प्रतिस्पर्धा गर्नेछन्। नेपालले दोस्रो खेल भने अक्टोबर 4 मा श्रीलङ्का, तेस्रो खेल अक्टोबर 10 मा भारत र समूह चरणको चौथो तथा अन्तिम खेल अक्टोबर 13 मा बङ्गलादेशसँग खेल्ने भएको छ। जापानमा हुने टोकियो पारा ओलम्पिकमा सहभागी हुने नेपाली टोली शनिबार टोकियो पुगेको छ। एक खेलाडी सहित 6 सदस्यीय नेपाली टोली पारा ओलम्पिकमा सहभागिता जनाउन शुक्रबार साँझ जापान प्रस्थान गरेका थिए। मंगलबारबाट सुरु हुने पारा ओलम्पिकमा नेपालबाट पारा ताइक्वान्डो खेलाडी पलेसा गोवर्धनले प्रतिस्पर्धा गर्दैछिन्। पलेसाले के44 क्याटेगोरी अन्तर्गत महिला 58 केजी मुनि तौल समूहमा नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पारा ओलम्पिकमा कविराज नेगी लामा प्रशिक्षक, दीपक विष्ट अफिसियल, सरोज श्रेष्ठ सेभ द मिशन, डाक्टर दीपक श्रेष्ठ फिजियो र विश्वास बस्नेत कोभिड लाइसेन्स अफिसरका रूपमा सहभागी हुनेछन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। एमाले नेतृत्वको प्रदेश 1 सरकार सङ्कटमा, मुख्यमन्त्री राई अल्पमतमा पर्ने, एकीकृत समाजवादीको नेतृत्वमा सरकार गठनबारे आन्तरिक छलफल। अब हामीसँग त्यो संख्या भएको हुनाले सरकार चाहिँ अवश्य परिवर्तन हुन्छ। पछिल्लो 24 घण्टामा 2075 जनामा कोरोना संक्रमण पुष्टि, 30 जनाको मृत्यु, बालबालिकामा जोखिम बढ्दै।
बजारमा खाने तेलको मूल्यमा मनपरी वृद्धि हुँदा उपभोक्ता मारमा। सरकारले अनुगमन नगर्दा मनपरी मूल्य बढेको उपभोक्ता कर्मीको आरोप। जुन हाम्रा बजार अनुगमन नियमन गर्ने कारबाही गर्ने निकायहरू तनाखा बन्नु पर्यो। आर्थिक वर्ष 2076-77 मा स्थानीय तहमा मात्र 40 अर्ब बढी बेरोजु, करिब 70% नियमित बेरोजु। र 13औं संस्करणको साफ च्याम्पियनसिपको खेल तालिका परिमार्जन। नयाँ तालिका अनुसार खेल अक्टोबर 1 देखि 16 सम्म हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, नेकपा एमालेको विभाजनले राष्ट्रिय राजनीतिमा नै प्रभाव पार्न सक्छ भन्नेले तालीमा र फरक पार्दैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news25nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुन्छ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।